मम्मी हाथ में चलो लिया देखा नी बाबू नगर सरी नगर शांति बर्बाद ७५ साल छ महिना ३१ गते जन्म आज बाबू मामा घर आएको छ दसैँमा मामाले कपाल काटी काटी गर्दिनुहुन्छ बाबुको ७ महिना आज कति गते ७ गते ११ गते आज ११ गते बाबुको मुण्डन हुँदैछ मामाले कपाल काटी काटी गर्नुहुन्छ घंटी उठा देखिए बिचारे बिचारे रुन्छ त्यो रुन्छ टोक्छ बाबू नगर नगर टोक्छ आइया भयो त्यसलाई आइया भयो नगर ऊ त्यो कपाल नताने त्यसको पुतली अब मम्मी राखिदिनु त्यसको मम्मीको दिदी जान्छ यसले यसले गडबड गर्यो के यो ल्याएर अब यसले मार्छ के यसलाई दिनु न अहिले आको ल्याइदिनु मम्मी आको आको ल्याइदिनु जानु आको राख आको ल्याइदिनु हाँसी हाँसी गर्दै हेरेर हाँसी हाँसी यहाँ मोबाइलमा टाटा गर्दै मोबाइललाई यता यता टाटा भन्दै न चुप्प गरौँ न यहाँ चुप्प गरौँ मामु मामु आएको ऊ बाबुको बल पनि छ कता छ बल बल कता छ बाबुको खै खै चल्लालाई बढी उयो गरेको यसले आएको ए मर्दैन त घाँटी उठायो भने मर्ने हो नै नगर है भोलि सुस्त भइहाल्ला सुनेन ए नभए नभए घाँटी च्याप्यो के तिमीले हेर्दा पनि हेर्दैन अहिले घन्टी उता देऊ घन्टी उता देऊ बिस्तारै समात यहाँ हुन्छ यसलाई बाबु घाउ हुन्छ नि त घाउ घाउ हुन्छ भइसक्यो यहाँ त अलिक छ नि अब भइसक्यो
गीत गाई देऊ ना गीत गाई दे के चलिले गीत गाएर सुनाइदिन गीत गाएर सुनाम ए घाटी नै च्याप्छ के कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना ओ बल ल्याइदिन्छु है बल ल्याइदिन्छु है बल खोज है यहाँ चुप्प गरिदियो छिटो मोबाइलमा मोबाइलमा चुप्प गरिदियो लाउटी पेल मोबाइलमा ए फुलु कोले ल्याइदिएको रहेछ जय जय ओम जय जय घंटी बजाएर हरे स्वामी जय जगदीश हरे भक्तजनो के संकट हर मो दूर करे ओम जय जगदीश हरे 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 स्वामी जय जगदीश हरे मात्रे भक्त जनों के संकट क्षण में दूर करे जय जगदीश हरे दादा हजूले पनि गीत गाउनु दादा हजूले पनि गीत गाउनु ओम जय जगदीश सबैको खिच्दिन बाबुहरूको नानीहरूको सबैको आउने ओम जय जगदीश हरे भक्त जनों के संकट क्षण में दूर करे ओम जय जगदीश जय जय दुर्गा माता कीर्तन गाउँछन् आवाता जय जय कीर्तन गाउँछन् आवाता शिवा सम धनु लाउने उनै शिव उनै शिव उनै शिव कैलासम धनु लाउने उनै शिव हरि हरि भन्यो बिस्तारै ल अब कुन गीत गाउने ए ऊ त्यो हजुरबाले गाउने गीत गाएर जय जगदीश हरे स्वामी जय जगदीश हरे भक्त जनों के संकट क्षण में दूर करे ओम जय जगदीश हरे जय जगदीश हरे स्वामी जय जगदीश हरे भक्त जनों के संकट क्षण में दूर करे ओम जय जगदीश हरे जय दुर्गा माता की जय भन बोलो श्री दुर्गा माता की बोलो 33 कोटि देवी कहाँ पर आई छे तू के मरा के बोलाई के नन्दे अब कुन आला गाउने हल्दी मिन्टु मिन्टु लन्डनमा हाम्रो बाबा फसनमा सुनाको पाले गाई पहिलो घन्टी बजाइयो बाबुले त कपाल काटी काटी गरेछ
दसैँमा मामा घर आएर मामाले बाबुको कपाल काटी अनि आँगन फुलाको पाले दाई पहिलो घन्टी बजाइदेऊ अब आको जय जय दुर्गा माता कीर्तन गाउँछम आबाता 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 हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल जय जय नारायण हरि हरि। अब कुन गीत गरे बाबु उनै शिव हुन् उनै शिव हुन् कैलासमा धोनि लाउने उनै शिव हुन् उनै शिव हुन् कैलासमा धोनि त्यो टुप्पीको त त्यो मुठार नै होइन नि सेटिङ मिलाउनु पर्यो यसको। अब कुन गीत गाउने धेरै भयो।